अमृत बेला फरिश्ता बनी वतनमा बाउड्ने गरौँ। परम पिताको दर्शन पाई खुसी भई कर्ममा रम्ने गरौँ। खुसी भई कर्ममा रम्ने गरौँ। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा। गाउनुभयो महिमा। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा। गाउनुभयो महिमा। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। भाग्य विधाता त्रिकालदर्शी शिव परमात्मा कल्याणकारी। ब्रह्मको तनमा प्रवेश भई दिनुभयो सत्य ज्ञान मानवलाई। यही सत्य ज्ञान धारण करे मानव बन्छ देव समान। पवित्रताको शक्तिले हुन्छ यो जगतको नवनिर्माण। यो जगतको नवनिर्माण। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा।
शान्ति, ओम शान्ति, ओम शान्ति। आज 12 वैशाख 2078 को बाबा को अव्यक्त महावाक्य, इसको मुख्य सारमा छ कर्मातीत स्थिति को गुह्य परिभाषा। कर्मातीत स्थिति को गुह्य परिभाषा बाबाले हामीलाई विशेष गरी यहाँ दिनदिनै पढाइ पढाउने क्रममा बाबाले विभिन्न विषयमा हामीलाई एकदम स्पष्ट सरल अर्थहरू बाबाले बताउनुहुन्छ। हामीलाई बाबाले यहाँ विश्वको इतिहास भूगोल पढाउनुहुन्छ, कर्मको गहन गतिको बारेमा पढाउनुहुन्छ र आफ्नो स्थिति बनाउनको निम्ति हैन सारा संसारको समाचारहरू दिँदै अनेक उदाहरणहरू दिएर बाबाले पढाउनुहुन्छ। आज पनि बाबाले हामीलाई कर्मातीत स्थितिको गुह्य परिभाषा के हो त, कस्तो स्थितिलाई कर्मातीत स्थिति बनिन्छ। हामीले कर्म त गर्छौं, कर्मातीत अर्थात् कर्मबाट अतीत जो पनि कर्म गर्छौं कर्मको प्रभाव, त्यसको अधीनता, त्यसको बन्धनबाट हामी मुक्त हुन सक्छौं। आफ्नो स्थिति सधैँ एक रस हुन्छ, राम्रो नराम्रोको प्रभावमा हामी आउँदैनौं। स्थिति हाम्रो स्थिति कर्मको प्रभावबाट अलग हुन्छ भने कस्तो प्रकारको हामीले फिलिङ हुन्छ, हाम्रो स्थिति हुन्छ, यी सबै कुराहरूलाई समेटेर बाबाले आज विशेष हामीलाई बुझाउँदै हुनुहुन्छ। कर्मको गहन गतिको बारेमा पनि हामीलाई कहिले बाबाले बुझाउनुहुन्छ। यसरी हाम्रो अवस्था यो समयको हिसाबले कसरी हामीले आफ्नो स्थितिलाई कायम राख्ने हो, सबै कुरा बाबाले बुझाउने क्रममा आज पनि बाबाले हामी हरेक बच्चालाई हेर्दै हुनुहुन्छ। बच्चाहरूको आज कस्तो कस्तो स्थिति छ र कस्तो स्थिति हामी बच्चाले बनाउनु पर्ने हो त, आज यसैको बारेमा बाबा हामीलाई बताउँदै हुनुहुन्छ स्पष्ट रूपबाट। आज विदेही बाप दादाले आफ्ना विदेही स्थितिमा स्थित रहने श्रेष्ठ बच्चाहरूलाई देखिरहनु भएको छ। बाबाले यहाँ हामीलाई आत्माको पाठ पढाउनु भएको छ नि। आत्मा अर्थात् विदेही अवस्था हैन, आत्मिक अवस्था। देह भनेको शरीर, देही भनेको आत्मा। त बाबाले यहाँ यो विदेही स्थितिमा स्थित रहनेवाला श्रेष्ठ बच्चाहरूलाई आज हेर्दै हुनुहुन्छ, अर्थात् हामी हरेकलाई हेर्दै हुनुहुन्छ। हरेक ब्राह्मण आत्माहरू विदेही बन्ने अथवा कर्मातीत बन्ने लक्ष्य लिएर, श्रेष्ठ लक्ष्य लिएर सम्पूर्ण अवस्थाको समीप आइरहेका छन्। त्यसैले आज बाप दादाले बच्चाहरूको कर्मातीत विदेही स्थितिको समीपतालाई हेरिरहनु भएको थियो। बाबाबाट बिछोड भएर यस धरतीमा हामी आफ्नो विशेष पाठ बजाउन आएको लामो टाइम भयो। पहिला हामी सुरुमा आउँदा त त्यो आत्माको ज्ञान र आत्मिक स्वरूप थियो, स्थिति थियो, अहिले छैन नि। यसरी फेरि बाबाले त्यो स्थितिमा लैजानको लागि पढाउने क्रममा कति हामी त्यो स्थितिको नजिक पुगेका छौं त। जाने बेलामा शरीरलाई यही छोडेर जाने हो, शरीरको सम्बन्धलाई यही छोडेर जाने हो, शरीरलाई चाहिने जुह गरेका सामग्रीहरू यही छोडेर जाने हो। जाने त आत्मा मात्रै हो, आत्माको साथमा जो श्रेष्ठ कर्मको खातालाई लिएर जाने हो नि। त्यसकारण बाबा भन्नुहुन्छ अब तिमी यो बाहिरको विभिन्न प्रकारको प्रभावबाट मुक्त भएर कतिको कर्मातीत अवस्था बनेको छ, विदेही अवस्था बनेको छ, कति त्यो अवस्थाको नजिक पुग्दैछौ, लक्ष्यको नजिक पुग्दैछौ त। यो हाम्रो अवस्थालाई बाबा हेर्दै हुनुहुन्थ्यो। को कति समीप पुगेका छन्। फलो ब्रह्मा बाबा कहाँसम्म गरेका छन् र गरिरहेका छन्। किन? ब्रह्म बाबाले त कर्मातीत अवस्थालाई प्राप्त गर्नुभयो नि। त्यसकारण अब हामीले ब्रह्म बाबालाई फलो गर्नु छ। सबैको लक्ष्य बाबाको समीप र समान बन्ने नै छ, तर यथार्थमा नम्बरवार बन्न पुगेका छन्। यो देहमा रहेर विदेही अर्थात् कर्मातीत बन्ने उदाहरण साकारमा ब्रह्म बाबालाई देख्यौ। कर्मातीत बन्ने विशेषता के हो? जबसम्म यो देह छ, कर्म इन्द्रियहरूको साथमा यस कर्म क्षेत्रमा पाठ खेलिरहन्छौ, तबसम्म कर्म बिना सेकेन्ड पनि रहन सक्दैनौ।
कर्मातीत अर्थात् कर्म गर्दा गर्दै पनि कर्मको बन्धनबाट पर रहनु। कर्मलाई एकातिर राखेर आफ्नो कर्तव्यलाई एकातिर पन्छाएर हामी योगी बनेर हामी सफल हुने होइन। बाबाले यहाँ भन्नुभएको छ कर्म गर्दा गर्दै पनि कर्मको प्रभावबाट बन्धनबाट पर रहने स्थिति बनाउने हो। जबसम्म यस शरीरमा हामी छौँ सोच्नु पनि कर्म हो, बोल्नु पनि कर्म हो, हेर्नु पनि कर्म हो। त्यसले कर्म बिना हामीले ध्यान गर्ने त्यो अवस्था होइन। बाबा भन्नुहुन्छ तिमीले कर्म गर्दै गर्दा कर्मको बन्धनबाट पर हुनु छ। एउटा हुन्छ बन्धन, अर्को हुन्छ सम्बन्ध। कर्मको बन्धन र सम्बन्ध अलग अलग। कर्म इन्द्रियद्वारा कर्मको सम्बन्धमा आउनु अलग कुरा हो, कर्मको बन्धनमा बाँधिनु त्यो फेरि अलग कुरा हो। कर्म बन्धनले कर्मको हदको फलको वशीभूत बनाइदिन्छ। कर्मको प्रभावमा आउँदा राम्रो गरेपछि मैले यति गरेपछि यसको मैले प्राप्त गर्नुपर्ने भन्ने कहीँ स्वार्थ होला, कहीँ आशा होला, त्यो कामना होला। बाबा भन्नुहुन्छ कर्मको त्यो हदको फलको पनि वशीभूत भइन्छ, त्यो कर्म बन्धन। त बाबा भन्नुहुन्छ वशीभूत शब्दले नै सिद्ध गर्छ कसैको पनि बसमा आउँछ। बसमा आउनेहरू भूत समान भट्किरहेछ वशीभूत। जसरी अशुद्ध आत्मा भूत बनेर जब प्रवेश गर्छ अनि मनुष्य आत्माको के हालत हुन्छ? कति राम्रो व्यक्ति अर्को आत्माको प्रवेश भइदियो उसले अर्कै एक्टिङ गर्न थाल्छ है त, परवश भएर भट्किरहन्छन्। यसरी नै जो कर्मको वशीभूत अर्थात् कर्मको विनाशी फलको इच्छाको वशीभूत हुन्छन्, कर्मले पनि बन्धनमा बाँधेर बुद्धिद्वारा भट्काइरहन्छ। आशा छ, अपेक्षा छ, इच्छा छ, त्यो पूर्ति भएन भने स्थिति बिग्रिन्छ। किन बुद्धि त्यसैमा भट्किरह्यो, गर्नुपर्ने अगाडि गर्नुपर्ने वर्तमानको कार्यमा मन लागेन, त्यो इच्छा प्राप्ति नभएर मन बिग्रियो। कतिपयको यो अवस्था हुन्छ नि, यो कर्म बन्धन, यसको वशीभूत हुनु। बाबाले यसरी हामी कस्तो कर्म गर्नुपर्छ र कर्म गर्दा कस्तो स्थिति हुनुपर्छ सिकाउँदै हुनुहुन्छ। त बाबा भन्नुहुन्छ कर्मले पनि बन्धनमा बाँधेर बुद्धिद्वारा भट्काइरहन्छ। यसलाई भनिन्छ कर्म बन्धन, जसले स्वयंलाई पनि चिन्तित बनाउँछ र अरूलाई पनि चिन्तित पार्छ। कर्मातीत अर्थात् कर्मको बस हुनेवाला होइन, तर मालिक बनेर अथोरिटी बनेर कर्म इन्द्रियको सम्बन्धमा आएर विनाशी कामनादेखि न्यारा भएर कर्म इन्द्रियद्वारा कर्म गराउनेहरू। कर्म गर्दै जाने, राम्रो कर्म गर्दै जाने र त्यो राम्रो मैले गरेपछि पाउनै पर्छ भन्ने त्यो इच्छा अपेक्षा पनि नराख्ने, राम्रो गराउँदै जाने। राम्रोको फल त अवश्य पनि राम्रो प्राप्त हुन्छ, यो त निश्चित छ। कर्मको गहन गति बाबाले कति बुझाउनु भएको छ हामीहरूलाई। त्यसकारण कर्मको सम्बन्ध भनेको कर्म त गराउनु छ, कर्म इन्द्रियको द्वारा गर्नुपर्ने छ, गराउनु पर्ने छ। प्रभावबाट मुक्त, यसको अधीनमा हुनेवाला होइन। आत्मा मालिकलाई कर्मले आफ्नो अधीन नपारोस्, तर अधिकारी बनाएर कर्म गराइरहोस्। कर्म इन्द्रियले भने आफ्नो आकर्षणमा आकर्षित गर्छन्, अर्थात् कर्मको वशीभूत हुन्छन्, अधीन हुन्छन्, बन्धनमा बाँधिन्छन्। तर कर्मातीत अर्थात् यसबाट अतीत अर्थात् न्यारा हुनु। यो कर्म इन्द्रिय त यो आँखा, नाक, कान त कुनै पनि कुराको प्रभावमा आउँछन्। कर्म गर्दाखेरि सुनेर देखेर प्रभावित हुन्छन्। तर म आत्मा कुनै कुरा देखेँ राम्रो या नराम्रो, त्यसबाट वशीभूत भएर एकदमै फेरि गलती पनि गर्न जाने हैन। कोही कुरा हेरिरहन मन लाग्यो आँखाको लागि, तर मलाई हेर्न हुनेवाला छैन त्यो भने नहेर्ने। कोही कुरा मलाई खान मन लाग्यो, जिब्रोको स्वाद, जिब्रोको टेस्ट लिन मन लाग्यो जिब्रोलाई भने अब त्यहाँनिर मलाई खानु हुँदैन, मेरो स्वास्थ्यको लागि हानिकारक छ भने मैले नखाने। आत्माले कर्म इन्द्रियलाई कन्ट्रोल गर्न सकोस्, आत्मा पनि प्रभावित नहोस्। बाबा भन्नुहुन्छ कर्म इन्द्रिय त प्रभावित हुन्छन्, तर तिमी आत्मा मालिक बनेर कर्म गर्नुपर्छ भन्नुहुन्छ बाबा। आँखाको काम हो देख्नु, तर देख्ने कर्म गराउने को? कर्म गर्ने आँखा हो र कर्म गराउने आत्मा हो। आत्मा कर्म इन्द्रियहरूको मालिक हो।
मालिकले त हैन गर्नुपर्ने कार्यमा कर्म इन्द्रिय रूपी कर्मचारी लगाउनु पर्यो नि। त्यसैले गराउनेवाला आत्मा गर्ने कर्म इन्द्रियको बस भयो भने यसैलाई भनिन्छ कर्म बन्धन। गर्न हुने कार्य छैन, गर्न मन लाग्ने, आत्मा पनि प्रभावित भइदिने, त्यो हो कर्म बन्धन। बाबाले कसरी अझै हामीलाई गहिराइमा लाँदै हुनुहुन्छ। गराउने बनेर कर्म गराऊ, त्यसलाई भनिन्छ कर्मको सम्बन्धमा आउनु। कर्मातीत आत्मा सम्बन्धमा आउँछ तर बन्धनमा रहँदैन। कहिले काहीँ भन्छौँ नि बोल्न चाहेको त थिएन तर बोलियो, गर्न चाहेको त होइन तर गरियो, यस्तोलाई भनिन्छ कर्मको बन्धनमा बसीभूत आत्मा। यस्तो आत्मालाई कर्मातीत स्थितिको समीप भन्ने वा टाढा भन्ने? कर्मातीत स्थितिको समीप भए त भएन नि, कर्मको बन्धनमा भयो। कर्मातीत अर्थात देह देहको सम्बन्ध, पदार्थ चाहे लौकिक अलौकिक दुवै सम्बन्धदेखि बन्धनदेखि अतीत अर्थात न्यारा। सम्बन्ध शब्द त भनिन्छ जस्तै देहको सम्बन्ध, देहका सम्बन्धीहरूको सम्बन्ध, तर यदि देहमा वा सम्बन्धमा अधीन भइरहन्छ भने सम्बन्ध पनि बन्धन बन्न पुग्छ। न्यारा र प्यारा अनुभव गराउने सम्बन्ध शब्द नै हो। आजका सर्व आत्माहरूको सम्बन्ध बन्धनको रूपमा परिवर्तन भएको छ। जहाँ सम्बन्ध बन्धनको रूप बन्छ अनि त्यो बन्धनले सदा स्वयंलाई कुनै न कुनै प्रकारले चिन्तित बनाइरहन्छ, दुःखको लहर अनुभव गराउँछ, उदासीपनको अनुभव गराउँछ। विनाशी प्राप्तिहरू भए तापनि केवल अल्पकालको लागि ती प्राप्तिहरूले सुखको अनुभव गराउँछन्, तर सुखको साथसाथै अहिले भर्खरै प्राप्ति स्वरूपको अनुभव हुन्छ। फेरि अहिले भर्खरै प्राप्ति हुँदाहुँदै पनि अप्राप्त स्थितिको अनुभव हुन जान्छ। भरपूर भएर पनि आफूलाई खाली खाली अनुभव हुन्छ। सबै थोक भएर पनि अझै केही भयो हुन्थ्यो यस्तो अनुभव गरिरहन्छ। र जहाँ चाहियो चाहियो छ त्यहाँ कहिले पनि सन्तुष्टता हुँदैन। मन राजी होस्, तन राजी होस्, अरू पनि राजी हुन्, यो सदा हुन सक्दैन। कुनै न कुनै कुरामा नचाहेर पनि स्वयंबाट पनि नाराज, बेखुस, अरूबाट पनि नाराज भइरहन्छौँ। किनकि नाराज अर्थात् राजलाई नबुझ्नेहरू। कुनै पनि घटनामा कुनै पनि परिस्थितिमा के रहस्य भरिएको छ, ठिकै छ हैन, हरेकले आफ्नो आफ्नो रोल गरिरहेको छ। भित्री रहस्यलाई बुझिएन भने जसो गरेर पनि जति भएर पनि सन्तुष्ट अवस्था बन्दैन। अर्थात् बाबाले भन्नुभयो रहस्यलाई नबुझ्नेहरू, राजलाई नबुझ्नेहरू नाराज अर्थात् बेखुसी। अधिकारी बनेर कर्म इन्द्रियद्वारा कर्म गराउने राजलाई बुझ्दैनन्, त्यसैले नाराज हुँदैनन्। कर्मातीत हुनेहरू कहिले नाराज हुँदैनन्, किनकि तिनीहरूले कर्म सम्बन्ध र कर्म बन्धनको राजलाई जानेका हुन्छन्। जसले जस्तो कर्म गर्छ त्यो अनुसारको प्राप्ति गर्छ। म आत्मा त कर्म गराउनेवाला हो, कर्मेन्द्रियहरूलाई चलाउनेवाला हो, यो बुझेर कर्म गर्नेवाला। बाबा भन्नुहुन्छ अधिकारी भएर कर्म गर तर वशभूत गर होइन, अधिकारी मालिक भएर। कर्मातीत अर्थात् आफ्नो पछिल्लो कर्मको हिसाब किताबको बन्धनबाट पनि मुक्त, यति बेला गरिरहेको कर्मको प्रभावबाट पनि मुक्त, बन्धनबाट पनि मुक्त र पछिल्लो पहिले गरिसकेका कर्महरूको हिसाब किताबबाट पनि मुक्त। चाहे पहिलाको कर्मको हिसाब किताबको फलस्वरूप तनको रोग होस्, मनको संस्कारले अन्य आत्माहरूको संस्कारसँग टक्कर पनि खाओस्, तर कर्मातीत हुनेहरू कर्म भोगको बसमा नभएर मालिक बनेर चुक्ता गर्छन्। शरीरमा रोग लागिरहेको छ, चिन्तित भएर होइन, पहिला मैले गरेका कर्मका फलहरू अहिले भोगिरहेको छु अनि अब मैले यो भोग्नु मान मेरो ऋण चुक्ता हुँदैछ, खुसीले यो त भइहाल्छ नि। आज रोग नलाग्ने को व्यक्ति छ र संसारमा सबैलाई लागिरहेको छ। यो पुरानो तन हो,
आजको प्रकृति, आजको खानपान सबै कुराको प्रभावले अहिले यो दुनियाँमा एकदम निरोगी व्यक्ति त कोही पनि छैन। सुख त गर्नु नै छ भने खुसी खुसीले यसलाई गर्नुपर्ने दबाई पानी आदि गरौँ र खुसी खुसी भएर पार गरौँ त बन्धन थपिँदैन। बाबाले हामीलाई यहाँ सोच दिनुभएको छ नि, कर्म भोगी बनेर होइन, कर्म योगी बनेर होइन आफ्नो यो कर्मको भोगलाई समाप्त गर्नु छ। त्यसकारण बाबा भन्नुहुन्छ तिमीले यसमा पनि कर्म भोग चुक्ता गर्ने क्रममा पनि योगयुक्त भएर गर भनेर हामीलाई सिकाउनुहुन्छ नि बाबा। त्यस्तै विभिन्न व्यक्तिहरूसँग टकराव हुन्छ, चाहे घर परिवारमा हो चाहे आफ्नो कार्यक्षेत्रमा होस्, सबैको विचार त एउटै हुँदैन नि। यसमा पनि अब केही कुरा भइहाल्यो भने अब त्यसैलाई बढी वर्णन गरिदिने, विस्तार गर्ने, त्यसैको चिन्तन गर्ने, दोष अर्कोलाई मात्र दिने, त्यो चिन्तनै त्यही छ जति बेला पनि भने त्यो चिन्तनले हामीलाई कहिले पनि सन्तुष्ट स्वस्थ खुसी राख्दैन। त्यसकारण बाबाले हामीलाई यी सबै कुराहरू झेल्दै पनि फेस गर्दा गर्दै पनि सङ्गठनमा पनि कसरी हामीले राम्रो सोच सबैको प्रति राख्ने त होइन। यसरी राम्रो सोच राखेर सबै एउटा पुरुषार्थी हो, गल्ती सबैबाट भइरहेछ तर आफ्नो चाहे गुड हो चाहे ब्याड हो आफ्नो आफ्नो पाठ प्ले गरिरहेको छ। यसलाई हामीले साक्षी भएर नै हेरेर आफ्नो अवस्था कसरी हुन्छ नबिगार्ने तरिकाले आफू खुसी कसरी रहने यो तरिकाले हामीले आफ्नो सोचलाई बनाउनु पर्छ। सकारात्मक सोच सोच्नेको कला पनि त बाबाले हामीलाई यहाँ सिकाउनु भएको छ नि। त्यसकारण बाबा भन्नुहुन्छ होइन कर्मातीत हुनेहरू कर्म भोगको बसमा भएर होइन मालिक बनेर चुक्ता गर्छ। जसले जे गरिरहे पनि जस्तो फल भोग्न परे पनि मालिक बनेर। त बाबा भन्नुहुन्छ कर्मयोगी भएर कर्म चुक्ता गर्नु यो हो कर्मातीत भन्ने निशानी। योगले कर्म भोगलाई मुस्कुराउँदै मुस्किलबाट सहज बनाएर भस्म गर्नु अर्थात् कर्म भोगलाई समाप्त गर्नु हो। व्याधिको रूप नबनोस्, जो व्याधिको रूप बन्छ उसले स्वयं सदा व्याधिको मात्रै वर्णन गरिरहन्छ। छ सानो बिरामी वर्णन गरी उसले सोचले नै यति ठुलो बनाइदिन्छ, व्याधिको मात्रै वर्णन गरिरहन्छन्। मनबाट पनि वर्णन गर्छन् र मुखबाट पनि वर्णन गर्छन्। दोस्रो कुरा व्याधिको रूप भएको कारणले स्वयं पनि चिन्तित हुन्छन् र अरूलाई पनि चिन्तित बनाउँछन्। त्यस्ता आत्माहरू चिल्लाउँछन् तर कर्मातीत आत्माले भने चलाउँछन्। कसैलाई अलिकति दुख्दा पनि धेरै चिल्लाउँछन्, कसैलाई धेरै दुख्दा पनि चिल्लाउँदैनन्। या आठो सानो बिरामी हुँदा पनि बढी हल्ला गर्नेहरू हुन्छन्, कतिपय कति ठुलो दर्द पनि सहेर निश्चिन्त भएर बसिरहेका हुन्छन् नि। आफ्नो स्वभावमा भर पर्छ। कर्मातीत स्थिति भएकाहरू देहको मालिक भएको कारणले कर्म भोग हुँदा हुँदै पनि न्यारा बन्ने अभ्यासी हुन्छन्। कति ठुलो रोगमा पनि हस्पिटलमा सुतिरहँदा पनि दादीहरूको हेरौँ त त्यो अवस्था, त्यो मुस्कुराहट, त्यो चिडचिडापन भनेको छैन। निश्चिन्त भएर आफ्नो कर्म भोगलाई कर्म योगमा रहेर चुक्ता गरिरहनु भएको छ। सबैलाई पनि उठ्नु, त्यो रोगीको सेवा मैले गरेको छैन, तपस्वीको सेवा गर्दैछु भन्ने फिलिङ गराउन सक्नु। त्यो उदाहरण हाम्रो अगाडि धेरै दादीहरू हुनुहुन्छ। बाबाले हामीलाई यही कुरा आज होइन यसरी बताउनुहुन्छ कि तिम्रो अलिकता दुःखमा पनि तिमी कसरी त्यसलाई सोचले ठुलो बनाउने कि सानो बनाउने त होइन यो हामीले अब सोच्न जरुरी छ। कसैलाई अलिकति दुख्दा पनि चिल्लाउँछन् कराउँछन्, कसैलाई अलिकति दुख्दा पनि धेरै दुख्दा पनि चलाउँछन्, कराउँदैनन् चिल्लाउँदैनन्। कर्मातीत स्थिति भएकाहरू देहको मालिक भएको कारणले कर्मभोग हुँदाहुँदै पनि न्यारा बन्ने अभ्यासी हुन्छन्। बीच बीचमा अशरीरी स्थितिको अनुभवले बिरामीबाट पर गरिदिन्छ। जसरी साइन्सको साधनद्वारा बेहोस बनाइदिएपछि दर्द भएर पनि भुल्छन्, दर्दको अनुभव गर्दैनन् किनकि दबाईको नशा हुन्छ। त्यस्तै कर्मातीत भएका अवस्था भएकाहरू अशरीरी बन्ने अभ्यासी हुने भएका कारणले बीच बीचमा यो रूहानी इन्जेक्सन लाग्छ। दुःख छ, बिरामी छ, सानो छ, हामी सोचले डराउने बित्तिकै त्यसले भयङ्कर रूप लिइहाल्छ। यस्तो प्रकारले जसरी हामीले यो के मोबाइलमा टाइप गरेर के कुरा सर्च गर्नु छ, एउटा अक्षर टाइप गर्ने बित्तिकै कति धेरै त्यहाँ आइहाल्छ नि। त्यस्तै मनमा एउटा सङ्कल्प उत्पन्न हुने बित्तिकै राम्रो कि नराम्रो, भएको कि निश्चिन्तताको होइन, तब डरको सङ्कल्प आयो भने त्यही प्रकारको भयावह स्थिति आइदिन सक्छ अगाडि होइन। त्यो यस्तो प्रकारले त बाबा भन्नुहुन्छ सोचलाई हामीले एकदम निश्चिन्तताको सोच
एकदम सकारात्मक सोच भयो भने पनि हामी धेरै विपरीत परिस्थितिबाट पर हुन्छौँ। त्यही बिमारी त्यही दुःखलाई ठुलो बनाइदिने कि अझै भयावह रूप बनाइदिने कि र सामान्य रूपबाट त्यत्तिकै त्यसलाई मेटाउँदै जाने हो त? त्यो हाम्रो हातमा छ, सोचाइमा छ, हाम्रो मनमा छ। त्यसको मनको स्थिति बनाउनलाई बाबाले आज हामीलाई सिकाइरहनु भएको छ। बीच बीचमा अशरीरी स्थितिको अनुभवले बिमारीबाट पनि पर गरिदिन्छ। त्यही कारणले मुस्किलबाट सहज अनुभव हुन्छ। एउटा स्थूल इन्जेक्सन बाहिरको दबाई पानी, तर मनमा पनि यसरी स्थितिमा रूहानी स्थितिको इन्जेक्सन लगाइराख्ने बाबाले भन्नुभयो नि। दोस्रो कुरा फलो भादर गर्ने भएका कारणले विशेष आज्ञाकारी बनेको प्रत्यक्ष फल बाबाबाट दिलको आशीर्वाद प्राप्त हुन्छ। एक त आफ्नो अशरीरी बन्ने अभ्यास, दोस्रो आज्ञाकारी बनेको प्रत्यक्ष फल बाबाको आशीर्वादले ती बिमारी अर्थात् कर्मभोगलाई मुस्किलबाट सहज बनाइदिन्छ। बिरामी टोटल हुँदै नहुने या तुरन्त ठिक गरिदिने यस्तो सिधा बाबाको कृपा भन्दा पनि बाबाले हैन भन्नुहुन्छ नि, मुरलीमा म तिमीलाई कृपा आशीर्वाद दिन आएको त होइन, तिम्रो कर्मभोग भोग्नुपर्छ, तर कर्मभोगलाई कसरी भोग्नुपर्छ, त्यसलाई अझै बढाउने कि घटाउने बन्धनलाई यसरी बाबाले सिकाउनुहुन्छ। तिमीले एकदम राम्रो सोच राख्यो भने त्यहाँनिर बाबाको आशीर्वाद र कृपा जरुर प्राप्त हुन्छ। किन बाबाले भने अनुसार गरेपछि त अटोमेटिक प्राप्त भयो नि। भनेको पनि नगर्ने अनि आशीर्वाद पनि चाहियो, कृपा पनि चाहियो, त्यो चाहिँ हुन सक्दैन। त्यसकारण बाबाले कहिले कसो भन्नुहुन्छ, म तिमीलाई कृपा र आशीर्वाद दिन आएको होइन। अस्तिकै मुरलीमा बाबाले भन्नुभएको थियो। त्यसकारण बाबा भन्नुहुन्छ विशेष बाबाको आज्ञाकारी भयो भने त हैन, बाबाको फलो गर्ने बच्चा भयो भने त स्वतै आशीर्वाद प्राप्त हुन्छ। कर्मभोगलाई पनि सजिलै मुस्किलको अनुभव नगरिकन पार गर्न सकिन्छ। त्यो मनको स्थितिको कुरा भयो नि। त्यसलाई गाह्रो गरी गरी पार गर्ने कि पार त दुवैले गर्छ, तर गाह्रो फिलिङ भएर दुखी भएर पार गर्ने कि सुखी भएर, सुखी भएर पार गर्ने सुखको स्थिति हो नि, यो आनन्दको स्थिति हो नि। कर्मातीत श्रेष्ठ आत्माले कर्मभोगलाई कर्मयोगको स्थितिमा परिवर्तन गरिदिन्छन्। यस्तो अनुभव छ वा यसलाई धेरै ठुलो कुरा सम्झिन्छौ? यस्तो अनुभव छ कि ठुलो कुरा सम्झिन्छौ? बाबा सोध्दै हुनुहुन्छ सजिलो छ वा मुस्किल छ? सानो कुरालाई ठुलो बनाउनु र ठुलो कुरालाई सानो बनाउनु यो आफ्नो स्थितिमाथि आधारित छ। हामी जसरी वर्णन गर्छौँ दुखी भएर अनि विचार भएर अर्काको एकैछिन सहानुभूति त प्राप्त हुन्छ, तर सबैको दृष्टिकोण नै, सबैको वृत्ति हाम्रो प्रति प्रभाव पनि विचार यो दुखी भनेर नै आउँछ हैन। हामी त्यही अनुभवलाई त्यही कुरालाई नेगेटिभ तरिकाले सेयर गर्दैनौँ, राम्रो अनुभवको तौरमा सेयर गर्छौँ, त्यसबाट प्रेरणा लिएर अरू जान्छन्। हो त त्यही रोगी अवस्था, त्यही घाटाको अवस्था, त्यही विपरीत परिस्थिति, तर त्यसलाई त्यसबाट कस्तोलाई कुन रूपबाट हेर्ने हाम्रो दृष्टिकोण कस्तो छ, त्यसबाट के पाठ सिक्ने हाम्रो अवस्था कस्तो छ, त्यसलाई चुनौतीको रूपमा लिने कि अवसरको रूपमा लिने कि समस्याको रूपमा लिने, यो त हाम्रो हातमा छ नि। त्यसकारण बाबा भन्नुहुन्छ यो त तिम्रो स्थितिको माथि आधारित छ। चिन्तित हुनु वा आफ्नो अधिकारीपनको सानमा रहनु यो आफूमाथि निर्भर रहन्छ। के भयो वा जे भयो त्यो राम्रो भयो यो सोच्नु आफूमाथि निर्भर छ। किन यस्तो भयो मलाई मात्रै, किन यस्तो भयो, नहुनु पर्ने भने सोच्ने कि जे भयो भइहाल्यो, यसमा पनि राम्रै कल्याणको रहस्य छ, छुपेको छ भनेर सोच्ने त यो सोच्नु आफूमाथि निर्भर छ। यस्तो निश्चयले नराम्रोलाई पनि राम्रोमा परिवर्तन गर्न सक्छ, किनकि हिसाब किताब सुक्तु भएको कारणले वा समय प्रति समय यथार्थमा परीक्षा ड्रामा अनुसार भएको कारणले कुनै कुरा राम्रो रूपमा सामुन्ने आउँछ र कतिपटक राम्रो रूप भएर पनि बाहिरीको रूप नोक्सान गर्ने खालको हुन्छ, जसलाई तिमीले पनि भन्ने गर्छौ यो रूपले राम्रो भएन। कुराहरू आउँछन्, अहिलेसम्म पनि यस्तो रूपका कुराहरू आइरहेका छन् र आउँदै पनि रहनेछन्, तर नोक्सानको पर्दाभित्र पनि फाइदा लुकेको हुन्छ। बाहिर पर्दा नोक्सानको देखिन्छ, तर यदि थोरै समय धैर्यवत अवस्था सहनशील स्थितिले अन्तर्मुखी भएर हेर्यौ भने बाहिरको पर्दाभित्र जुन लुकेको छ तिमीहरूलाई त्यही देखिन्छ। बाहिरीको रूपलाई देखेर पनि देख्ने छैनौ। होली हंस हौ नि, जब त्यो हंसले फोहर र रतनलाई अलग अलग गर्न सक्छ भने
तिमी भोलि हंसहरूले पनि लुकेको फाइदालाई लिनु छ, नोक्सानको बीचमा फाइदालाई खोज्नु छ। बुझ्यौ? छिट्टै आत्तिन्छौ, आत्तिनु हुँदैन। धैर्यताको पाठ बाबा पढाउँदै हुनुहुन्छ। एकैछिन धैर्य भएर सोच, तिम्रो स्थिति होइन धैर्यवत अवस्थाको छ, सहनशील अवस्थाको छ भने होइन कुनै पनि समस्या ठुलोबाट सानो पनि भइदिन्छ, या त्यो सानै नै हो तर सोचेर पहिले आत्तिर डराएर ठुलो लाग्ने हो नि। त्यस कारण बाबा भन्नुहुन्छ यसबाट के हुन्छ, छिट्टै आत्तिन्छौ। जुन राम्रो सोचेका थियो त्यो पनि आत्तिको कारणले परिवर्तन हुन खोज्छ। त्यसैले कहिले नआत्तिनु, कर्मलाई देखेर कर्मको बन्धनमा नफस। के भयो, कसरी भयो, यस्तो नहुनु पर्ने, मबाट नै किन यस्तो हुन्छ, मेरै भाग्य सायद यस्तो छ, यस्ता डोरीहरू बाँड्दै जान्छौ। यी संकल्प नै डोरी हुन्, त्यसैले कर्मको बन्धनमा आउँछौ। व्यर्थ संकल्पहरू नै कर्म बन्धनका सूक्ष्म डोरीहरू हुन्। कर्मातीत अवस्था आत्माले भन्छ जे हुन्छ त्यो सुन्दर हुन्छ। यो सोच राख्नु हैन। यसरी बाबाले भन्नुहुन्छ कर्मातीत अवस्था भएको आत्मा, म पनि सुन्दर, बाबा पनि सुन्दर, ड्रामा पनि कति सुन्दर। यस स्मृतिले बन्धनलाई काट्ने कैँचीको काम गर्छ। बन्धन काटिँदै गएपछि त कर्मातीत हुन्छौ नि। कल्याणकारी बाबाका बच्चा भएको कारणले संगम युगका हर सेकेन्ड कल्याणकारी हुन्छन्। हर सेकेन्ड तिम्रो काम नै कल्याण गर्नु हो र तिम्रो सेवा नै कल्याण गर्नु हो। ब्राह्मणहरूको कर्तव्य नै हो विश्व परिवर्तक, विश्व कल्याणकारी बन्नु। यस्ता निश्चय बुद्धि आत्माहरूको लागि हर घडी अवश्य कल्याणकारी हुन्छन्। बुझ्यौ हैन? पछिसम्मको रहस्यलाई बुझेको आत्माहरू। बाबा त त्रिकालदर्शी सबै थाहा छ। बाले हामी बच्चाहरूलाई पनि त्रिकालदर्शी बनाएर सोचेर सम्झेर धैर्य भएर कुनै पनि कुरालाई एक्सेप्ट गर्ने, स्वीकार्ने अनि त्यही अनुसारको काम कर्म कर्तव्य गर्न हामीलाई ध्यान खिचाउँदै हुनुहुन्छ। जसरी केही राम्रो कुराहरू समाजमा पनि केही बाटो विकास गर्नु छ भने गाडी हिँडिरहेको रोडमा पनि त्यो एकछिन खनेर खाल्टो बनाएर अब त्यहाँ सबै कुरा देख्दा बिगारेको जस्तो देखिन्छ, तर बनाउँदैछ भने राम्रो बाटो बन्छ भन्ने थाहा छ भने त्यहाँ आत्तिन्न नि। त्यस्तै हाम्रो अगाडि पनि यसो झट्ट हेर्दाखेरि नराम्रो सिन, घाटा भएको बिग्रेको सिन देखा पर्ला, हामी आत्तिन हुँदैन। यो ड्रामामा कल्याणकारी छ सबै कुरा भन्ने जो टिप्स बाबाले हामीलाई दिनुभयो, त्यो राम्रो सोच्ने पोइन्ट बाबाले हामीलाई दिनुभयो। हर कुरामा कल्याण छ। नेगेटिभ झट्ट देखिएको एउटा कोही सिनमा पनि एकदमै तिम्रो लागि कल्याणै लुकेको छ। धैर्यवत बन भनेर बाबाले यसरी तिम्रो कर्तव्य भनेको नै कल्याणकारी सोच राखेर कल्याणका कर्तव्य गर्नु हो। जसले सधैँ अर्काको कल्याण गरिराख्छ भने उसको त अकल्याण हुन सक्दैन नि। त बुझ्यौ? बाबा भन्नुहुन्छ निश्चय बुद्धि आत्माको लागि हर घडी अवश्य पनि कल्याणकारी हुन्छन्। कर्मातीतको परिभाषा त धेरै छन् हैन। आज एउटै मुरलीमा हैन बाबाले पनि अलग अलग मुरलीहरूमा समय समयमा बाबा बताइराख्नुहुन्छ। कर्मातीतको परिभाषा त धेरै छन्। जसरी कर्मको गति गहन छ, कर्मातीत स्थितिको परिभाषा पनि धेरै महान छ र कर्मातीत बन्न पनि आवश्यक छ। कर्मातीत नबनी साथमा जान सक्दैनौ। साथमा को जान्छ? जो समान छ उसले त मिलेर सँगसँगै हिँडिन्छ नि हैन। त बाबा भन्नुहुन्छ ब्रह्म बाबालाई देख्यो कर्मातीत स्थितिलाई कसरी प्राप्त गर्नुभयो। कर्मातीत बन्ने फलो गर्नु अर्थात् साथै जान योग्य बन्नु हो। आज यति नै सुनाउँछु, यति चेकिङ गर्नु, फेरि अरू सुनाउला। आज जति बाबाले सुनाउनु भयो, पढाउनु भयो, बस यति नै हामी चिन्तन गरौँ र यो अवस्था मेरो छ कि छैन भनेर चेकिङ गरौँ। बाबा भन्नुहुन्छ आज यति नै सुनाउँछु, अरू फेरि सुनाउला। सर्व अधिकारी स्थितिमा स्थित रहने, कर्म बन्धनलाई कर्मको सम्बन्धमा परिवर्तन गर्ने, कर्म भोगलाई कर्मयोगको स्थितिमा मुस्किलबाट सहज बनाउने, हरेक सेकेन्ड कल्याण गर्ने, सदा ब्रह्मा बाबा समान कर्मातीत स्थितिको समीप अनुभव गर्ने यस्ता विशेष आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ,
नमस्ते। यो छ अन्य ग्रुपसँग बाबाको भेटघाट। सदा आफूलाई समर्थ बाबाका समर्थ बच्चा अनुभव गर्छौ। कहिले समर्थ कहिले कमजोर यस्तो त होइन। समर्थ अर्थात् सदा विजयी। समर्थको कहिल्यै हार हुन सक्दैन। स्वप्नमा पनि हार हुन सक्दैन। स्वप्न, संकल्प र कर्म सबैमा सदा विजयी, यसैलाई भनिन्छ समर्थ। यस्तो समर्थ छौ किनकि जो अहिलेका विजयी हुन्छन् तिनीहरू नै विजयमाला धेरै समय गायन पूजन योग्य बन्छन्। यदि धेरै समयको विजय छैनौ, समर्थ छैनौ भने धेरै समय गायन पूजन योग्य बन्दैनौ। जो सदा र धेरै समयका विजय हुन्छन् तिनीहरू नै धेरै समय विजयमालामा गायन पूजनमा आउँछन् र जो कहिलेकाहीँ विजय हुन्छन् तिनीहरू कहिलेकाहीँको अर्थात् 16,000 को मालामा आउँछन्। त्यसैले धेरै समयको हिसाब छ र सदाकालको पनि हिसाब छ। 16,000 को माला सबै मन्दिरमा हुँदैन, कहीँ कहीँ मात्र हुन्छ। सबैले आफूलाई यो विशाल ड्रामामा हिरो पाठधारी आत्मा अनुभव गर्छौ। तिमीहरू सबैको हिरो पाठ छ। हिरो पाठधारी किन बन्यौ? किनकि तिमी उच्च भन्दा उच्च बाबा जुन जिरो हुनुहुन्छ उहाँको साथमा पाठ खेल्नेवाला हो नि। तिमीहरू पनि जिरो अर्थात् बिन्दु हो, आत्मा बिन्दु। तर तिमीहरू शरीरवारी बन्छौ। आत्माले आएर शरीर लिएर यहाँ पाठ प्ले गर्छ। तर बाबा सदा जिरो हुनुहुन्छ, जन्म मरणको चक्रबाट न्यारा बाबा। त्यसैले जिरोको साथमा पाठ खेल्ने हिरो एक्टर हो। यो स्मृति रह्यो भने सदा यथार्थ पाठ खेल्नेछौ र स्वत अटेन्सन पनि जानेछ। जसरी हदको ड्रामाभित्र हिरो पाठहरूलाई कति अटेन्सन हुन्छ। सबैभन्दा ठुलो हिरो पाठ तिमीहरू सबैको छ। सदा यो नशा र खुसीमा रहने गर कि वाह मेरो हिरो पाठ, जसलाई सारा विश्वका आत्माहरूले बारम्बार फेरि एकपटक भन्छन्। जसको रोल राम्रो छ भने माग आउँछ वन्स मोर, अनि फेरि एकपटक अझै हेर्न मन लाग्छ, सुन्न मन लाग्छ। बाबा भन्नुहुन्छ यो द्वापरदेखि जुन कीर्तन गरिरहेका छन् त्यो तिमीहरूको यस समयको हिरो पाठको नै यादगार हो। आजसम्म सबैले याद गर्नु, पूजा गर्नु, आखिर यही हिरो पाठको माग त हो नि। कति राम्रो यादगार बनेको छ। तिमीहरू स्वयं हिरो बनेका छौ। तब त तिमीहरूको पछाडि अहिलेसम्म पनि तिमीहरूको गायन चलिरहेको छ। अन्तिम जन्ममा पनि आफ्नो गायन सुनिरहेका छौ। गोपी वल्लभको पनि गायन छ र ग्वाला बालाको पनि गायन छ। विभिन्न रूपमा गायन छ। यति बेला भगवानको साथमा यो पवित्र रहेर श्रेष्ठ कर्म गर्ने आत्माहरूको, हैन, भगवानलाई सपोर्ट गर्ने आत्माहरूको, भगवानसँग आफ्नो प्रीत बुद्धि जोड्नेवाला आत्माहरूको यसरी बाबा भन्दै हुनुहुन्छ। अनि गोपिकाहरूको पनि गायन छ। बाबाको शिवको रूपमा गायन छ भने बच्चाहरूको शक्तिको रूपमा गायन छ। त्यसैले सदा हिरो पाठ खेल्ने श्रेष्ठ आत्मा हो। यही स्मृतिमा खुसीमा अगाडि बढ्दै जाऊ। अब छ यो विशेष कुमारहरूको ग्रुपसँग बाबाको बातचित। कुमारहरूलाई बाबा भन्दै हुनुहुन्छ सहज योगी कुमार हौ नि, निरन्तर योगी कुमार, कर्मयोगी कुमार। किनकि कुमारले जति आफूलाई अगाडि बढाउन चाहन्छौ त्यति बढाउन सक्छौ। किन? निर्बन्धन छौ, बोझ छैन र जिम्मेवारी पनि छैन। त्यसैले हल्का छौ। हल्का भएको कारणले जति माथि जान चाहन्छौ जान सक्छौ। निरन्तर योगी, सहज योगी, यो हो उच्च स्थिति, यो हो माथि जानु। यस्ता उच्च स्थिति भएकालाई भनिन्छ विजय कुमार। विजयी हौ वा कहिले हार कहिले जित हुन्छ, यस्तो खेल त खेल्दैनौ। यदि कहिले हार कहिले जितको संस्कार छ भने एक रस स्थितिको अनुभव हुँदैन, एउटै लगनमा मगन रहेको अनुभव हुँदैन। सदा हरेक कर्ममा कमाल गर्ने कुमार हौ नि।
कुनै पनि कर्म साधारण नहोस्, कमालको होस्। जसरी बाबाको महिमा गर्छौ, बाबाको कमाल गाउँछौ, त्यसै गरी कुमार अर्थात् हरेक कर्ममा कमाल देखाउने वाला बन। कहिले कस्तो होइन, यस्तो होइन जहाँ ताने उतै तानिने, ढल पलाउने लोटा होइन, कहिले कहाँ ढल पलाउने कहिले कहाँ, यस्तो होइन। कमाल गर्नेवाला बन। अविनाशीले अविनाशी बनाउने हौ, यसरी चुनौती दिनेवाला बन। यस्तो कमाल गरेर देखाऊ। हरेक कुमार मोबाइल फरिस्ता हौ, टाढैबाट फरिस्तापनको झलक अनुभव होस्। हिँड्दा डुल्दा जहाँ जाँदा पनि फरिस्ताको अनुभूति सबैले गर्न सकुन् देखेर। कुनै पनि व्यक्ति वस्तु बाहिरको सिनहरूको होइन हरेक कुराको प्रभावले तानिनेवाला ढल्किनेवाला होइन। पिँध नभएको कुनै चिज छ भने ढल फलाउँछ नि, त्यस्तो नहोस्। बाबा भन्नुहुन्छ स्थिति प्रत्यक्ष प्रमाण सबैभन्दा श्रेष्ठ प्रमाण हो। प्रत्यक्ष प्रमाण जति हुन्छ त्यति सहज सेवा हुन्छ। फरिस्तापनको सेवा गर्यो भने मेहनत थोरै र सफलता धेरै हुन्छ। केवल बाणीले सेवा नगर, मन बाणी र कर्म तिनैबाट साथ सेवा होस्। मनसँग भावना राम्रो छैन, कर्म पनि आफूले सही गर्दैनौ, अर्कालाई शिक्षा मात्र दिन्छौ बाणीबाट मात्रै भने पनि सफल भइँदैन नि। त्यसकारण बाबा भन्नुहुन्छ केवल बाणीले सेवा नगर, मन बाणी र कर्म तिनैबाट साथसाथै सेवा होस्। यसलाई भनिन्छ कमाल। यो अन्तिम विदाईको समयमा बाबा भन्दै हुनुहुन्छ चारैतिरका तीव्र पुरुषार्थी, सदा सेवाधारी, सदा डबल लाइट बनेर अरूलाई पनि डबल लाइट बनाउने, सफलतालाई अधिकारले प्राप्त गर्ने, सदा बाबा समान अगाडि बढ्ने र अरूलाई पनि अगाडि बढाउने, यस्ता सदा उमङ्ग उत्साहमा रहने श्रेष्ठ आत्माहरूलाई, स्नेही बच्चाहरूलाई बाप दादाको धेरै धेरै प्रेम भरी याद, प्यार एवं गुड मर्निङ। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। यो छ अन्तिम वरदान बाबाको। कदम कदममा सावधानी राख्दै पद्मौको कमाई जमा गर्ने पदमपति भव। कदम कदममा सावधानी राख्दै पद्मौको कमाई जमा गर्ने पदमपति भव। यसको विस्तारमा बाबाले बच्चाहरूलाई उच्च अवस्थामा रहने सावधानी दिइरहनु भएको छ। त्यसैले अब अलिकति पनि गफलत गर्ने समय छैन। अब त कदम कदममा सावधानी राख्दै कदममा पदमको कमाई गर्दै पदमपति बन्नु छ। जसरी नाम छ पद्मा पदम भाग्यशाली, त्यस्तै कर्म पनि होस्। एक कदम पनि पदमको कमाई बिना नजाओस्। त्यसैले धेरै सोचेर सम्झेर बुझेर श्रीमत प्रमाण हरेक कदम उठाऊ। श्रीमतमा मनमत नमिसाऊ। स्लोगन मनलाई अडर प्रमाण चलायो भने मन मनाभवको स्थिति स्वत हुन्छ। मनलाई अडर प्रमाण चलायो भने मन मनाभवको स्थिति स्वत हुन्छ। ओम शान्ति।